नमस्ते। हरेक दिन जस्तो आज पनि म म्याथमेटिक्सको केही च्याप्टर लिएर उपस्थित भइसकेको छु र आज हाम्रो च्याप्टरको नाम के हो भने स्ट्याटिक्स। स्ट्याटिक्स यो यस्तो च्याप्टर हो जुन हाम्रो क्लास 8 देखि 8, 9, 10 प्लस 2 ब्याचलर सबै लेभलमा यो स्ट्याटिक्स च्याप्टरहरु काम लाग्छन् र यो स्ट्याटिक्स सबभन्दा पहिले स्ट्याटिक्सलाई नेपालीमा के भनिन्छ तथ्याङ्क शास्त्र। तथ्याङ्क शास्त्र र यो तथ्याङ्क शास्त्र बुझ्नको लागि सबभन्दा पहिले हामीले डाटा चिन्नु पर्यो। कति किसिमको डाटा हुन्छ? डाटा 3 किसिमको हुन्छ। यसले अरूको नामले सिरिज पनि भनिन्छ। सिरिज। त सबभन्दा पहिले के चिन्नु पर्यो? डाटा। र फर्स्टमा डाटा आउनु हुन्छ इन्डिभिजुअल डाटा। अब इन्डिभिजुअल डाटा कसरी चिन्ने? यसको लागि के गर्नुपर्छ? इट इज डिनोटेड बाइ यो कमनली डिनोट हुन्छ। एक्जाम्पलको लागि जस्तै 5, 6, 7, 8, 9 कमले जति पनि हुन्छ यस्तो फर्ममा आयो भने जस्तै 5, 6, 7, 8 0 यस्तो फर्ममा आयो भने के बुझ्ने हामीले? इन्डिभिजुअल डाटा बुझ्ने। त्यस्तै 2 नम्बरमा हाम्रो डिस्क्रिट डाटा। अब यो डिस्क्रिट डाटा कसरी चिन्ने? यसको लागि यो बक्समा हुन्छ। जस्तै यक्स भइहाल्यो, आइटम भइहाल्यो 5, त्यसको फ्रिक्वेन्सी 6, 10, 2, 5, 6, 4, 2। यसरी हामीले के चिन्यो? इन्डिभिजुअल भने के हुन्छ? हाम्रो कमन इन्डिकेट हुन्छ। डिस्क्रिटमा के हुन्छ? बक्समा हुन्छ। जस्तै 5 आइटम्स छ भने त्यसको फ्रिक्वेन्सी कति छ? 6 वटा। त्यस्तै 10 आइटम्स छ भने त्यसको फ्रिक्वेन्सी कति हुन्छ? 2। यसरी हामीले इन्डिभिजुअल डिस्क्रिट। एउटा अब हाम्रो 3 नम्बरमा के हुन्छ भने कन्टिन्युअस डाटा। कन्टिन्युअस डाटा कसरी चिन्ने? इट इज डिनोटेड बाइ क्लास इन्टरभल। डिनोटेड बाइ क्लास इन्टरभल। क्लास इन्टरभल मीन्स यक्स आइटम दिएको हुन्छ, यसको फ्रिक्वेन्सी यक्स छ भने यो क्लास इन्टरभलको फर्ममा हुन्छ। मीन्स 0 to 10 फ्रिक्वेन्सी 5, 10 to 20 फ्रिक्वेन्सी 6 एनी नम्बर लेख्न सकिन्छ के? 20 देखि 30 यसको फ्रिक्वेन्सी कति छ? 5 छ। यसरी हामीले सबभन्दा पहिले के चिन्नु पर्यो? डाटा। डाटा कति किसिमको भयो? 3 किसिमको। जस्तै हामी बिरामी हुन्छ भने हस्पिटल जान्छौँ, डाक्टरले डाइरेक्ट अपरेसन गर्दैन। त्यसको लागि डाक्टरले के गर्छ? पहिले उपचारहरू गर्छन्, कुन बिरामी छ के छ त्यसको हिसाबले उले के गर्छ? मेडिसिन लेख्छ। त्यस्तै यो स्ट्याटिक्स च्याप्टर गर्दाखेरि हामी सबभन्दा पहिले हामीले चिन्नु पर्यो यो डाटा कति किसिमको हुन्छ। र डाटा कति किसिमको भयो? डाटा 3 किसिमको भयो। यसपछि हामीले के पढ्नु छ? यसपछि हामीले मिन पढ्नु छ, मिडियन, त्यसपछि मोड पढ्नु छ। हामीले के पढ्नु छ? पहिला मिन पढ्नु छ, मिन, त्यसपछि पढ्नु छ मिडियन, मिडियन पढ्नु छ, त्यसपछि पढ्नु छ हामीले मोड। आज हामीले यो 3टा टपिकको बारेमा पढ्छौँ र 3टैको लागि कुन फर्ममा पढ्छौँ हामीले? यो 3टै फर्म पढ्छौँ। मीन्स इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसमा मिन, मिडियन, मोड कसरी निकालिन्छ। अब मिनको कुरा गर्दाखेरि मिन हाम्रो इन्डिभिजुअलमा के हुन्छ भने इन्डिभिजुअल डाटा। इन्डिभिजुअल डाटा कसरी हुन्छ? कमन इन्डिकेट हुन्छ 5। यसको मिन निकाल्नु छ भने हामी के गर्छौँ? सबभन्दा पहिला मिनको फर्मुला भइहाल्छ सिग्मा x बाइ n। यो टोटल नम्बर एड गर्ने 5 + 6 + 7 + 8 + 5 सबै एड गर्यो। त्यसपछि कतिवटा नम्बर छ काउन्ट गर्ने? 1, 2, 3, 4, 5। 5 वटा नम्बर छ। यो माथिको सबै एड गर्ने अनि तल 5 ले के गर्दिने? डिभाइड गर्दिने। फेरि के भइहाल्छ हाम्रो यो मिन यसरी निकाल्न सकिन्छ कसको? इन्डिभिजुअलको। त्यस्तै डिस्क्रिट डाटाको यसको हामी मिन कसरी निकाल्छौँ? यसमा पनि के हुन्छ? हाम्रो यक्स हुन्छ र अनि एफ हुन्छ। 5, 6, 4, 8 जुन पनि नम्बर राखेर हामी यहाँ गर्न सक्छौँ। यसको सोलुसन गर्दाखेरि यक्स, एफ अनि एफएक्स भइहाल्छ। यसको यसरी टेबल बन्छ। टेबलमा के भइहाल्छ हाम्रो? एक्स, त्यसपछि एफ अनि त्यसपछि एफ इन्टु एक्स। यो कति भइहाल्छ? 5, 4, 6। एफ कति दिएको छ? 5 को 6, यसको 8 अनि यसको 5। अब दुईटामा मल्टिप्लाई गर्ने कति भइहाल्छ? यसको कति भइहाल्छ? 32, यसको 30। यसरी हामीले के गर्दियो? यो आइटम दिएको हुन्छ अनि फ्रिक्वेन्सी यक्समा यो सबै लेखिदियो 5, 4, 6। त्यस्तै फ्रिक्वेन्सीमा कति छ? 6, 8, 5।
अनि यो दुईटा के गर्छौं हामीले मल्टिप्लाई गर्छौं मल्टिप्लाई 5 6 जा 30 4 8 जा 32 6 5 जा 30 यसमा हाम्रो एन नम्बर कति भइहाल्छ यो सबै जोड्ने कति हुन्छ 8 र 100 14 14 5 कति हुन्छ 19 अनि यो सबै नम्बर जोड्ने सिग्मा fx यसको कति आउँछ अनि हाम्रो फर्मुला के भइहाल्छ मीन को सिग्मा fx बाइ n अनि n कति भइहाल्यो 19 यहाँ जति आउँछ क्याल्कुलेसन गर्दा के भइहाल्छ हाम्रो यो मीन निस्किहाल्छ कुनमा डिस्क्रिट डाटामा अब त्यस्तै हामीले अब के निकाल्नु पर्यो कन्टिन्युअस मा मीन कसरी निकाल्ने मीन्स कन्टिन्युअस डाटा दिएको हुन्छ त्यसमा मीन कसरी निकाल्ने अब फेरि यहाँ कन्टिन्युअस डाटा हुन्छ हाम्रो 3 नम्बरमा कन्टिन्युअस डाटा कसरी हुन्छ यो x f हुन्छ x भनेको आइटम जस्तै यहाँ हुन्छ 0 to 10 5 10 to 26 20 to 40 मानव 7 छ यस्तो क्वेशन दिएको हुन्छ कन्टिन्युअसमा हामीले सिम्पलमा के बुझ्नु पर्यो यस क्वेशन गर्दाखेरि जस्तै x f एउटा m भनेको मिडल पोइन्ट भइहाल्यो अनि fm हामी सानैदेखि हुन्छ fm रेडियोमा fm सुन्छौ त्यो fm सम्झिने के अनि त्यसपछि टेबल बनाउन के हुन्छ सजिलो हुन्छ x कति भइहाल्यो x भनेको 5 यो 6 अनि 7 सरी x कति हुन्छ हाम्रो 0 to 10 10 to 20 20 to 40 अनि फ्रिक्वेन्सी कति छ 0 to 10 को फ्रिक्वेन्सी कति छ 5 दिएको छ त्यस्तै 10 to 20 को फ्रिक्वेन्सी कति छ 6 अनि त्यसपछि 20 to 30 को फ्रिक्वेन्सी कति छ 7 यो मिडल m भनेको मिडल पोइन्ट भनेको यो दुईटाको एड गरेर 2 ले डिवाइड गर्ने मीन्स फर्मुला भइहाल्छ a + b / 2 हाम्रो कति दिएको छ 0 0 + 10 / 2 10 / 2 कति भइहाल्छ 5 हामी 5 लेख्छौं र यसमा आइडिया के लगाउने यो कतिको डिफरेन्स छ मीन्स 10 को डिफरेन्स छ यो 5 मा 10 एड गर्दै जाने 5 + 10 कति भइहाल्छ 15 15 + 10 कति भइहाल्छ 25 अनि त्यसपछि अब के गर्ने यो मिडल पोइन्ट निस्केपछि यो fm मा मल्टिप्लाई गर्ने 5 5 जा कति भइहाल्छ 25 6 5 यो 105 भइहाल्छ सरी यहाँ के हुन्छ 15 पछि कति हुन्छ 75 15 छ 90 अनि कति 25 सत्य कति हुन्छ हाम्रो 25 सत्य हाम्रो भइहाल्छ 175 25 इन्टु 175 हुँदैन है यहाँ रफमा गर्छु 25 इन्टु 7 225 हुन्छ हुँदैन ल यहाँ जति हुन्छ त्यो हिसाबले के गर्छौ क्याल्कुलेसन गर्छौ त्यसपछि हाम्रो के भइहाल्छ मीन को सिग्मा fm बाइ n मीन्स यसको क्याल्कुलेसनमा जति भ्यालु आउँछ त्यसमा डिवाइड कति हुन्छ यो n भइहाल्छ n भइहाल्छ है डिवाइड गर्दै कति भइहाल्यो 25 इन्टु कति भन्छ हाम्रो मीन त्यसपछि के पर्यो मीन भयो र मेडियनको लागि हामी के गर्छौं अब मेडियन हामीले अब पढ्छौं के मेडियनलाई के गर्छौं हामीले इन्डिभिजुअल अनि डिस्क्रिटको एउटै फर्मुला हुन्छ इन्डिभिजुअल अनि डिस्क्रिटको डाटाको एउटै फर्मुला हुन्छ मीनको n + 1/2 ts आइटम्स अनि त्यसले हाम्रो भइहाल्छ कन्टिन्युअस डाटाको के भइहाल्छ हाम्रो मीन को n/2 th आइटम्स अनि यसपछि हामी टु फाइन्ड के गर्छौं क्लास इन्टरभल जति हुन्छ टु फाइन्ड गर्छौं अनि त्यसपछि हाम्रो मीन को फर्मुला के भइहाल्छ l + n/2 - f इन्टु I भइहाल्छ I लाई अर्को नाम के ले भनिन्छ h ले पनि भनिन्छ I लाई के भनिन्छ h यसरी हामीले के गर्छौं मेडियनको फर्मुलामा लेखाइदिए इन्डिभिजुअल अनि डिस्क्रिटको एउटै भइहाल्छ कन्टिन्युअस पनि के भइहाल्छ
एउटा यो फर्मुला भइहाल्छ n/2 ts आइटम्स त्यसपछि के हामी निकाल्छौँ क्लास इन्टरभल निकाल्छौँ त्यसपछि यो फर्मुला हाल्छौँ l n/2 cf एक अनि त्यसपछि i ले के बनिन्छ h पनि बनिन्छ र त्यस्तै मोडको पनि फर्मुलाहरु छ जुन टेबल अनुसार म बताइदिरहेको छु जस्तै मोड यसमा अब इन्डिभिजुअलमा मोड कसरी निकाल्ने इन्डिभिजुअल डाटामा मोड कसरी निकाल्ने जस्तै यसमा के हुन्छ मोर देन रिपिटेड नम्बर example मेट्छौँ 5 6 7 8 9 3 3 3 पानी यहाँ 0 भइहाल्यो यसमा मोड कसरी निकाल्छ मोड भने के हुन्छ सबभन्दा बढी कुन नम्बर रिपिट भएको छ यसमा सबभन्दा बढी कुन नम्बर रिपिट भएको छ 3 भएको छ त्यस्तै मोड कति भइहाल्छ हाम्रो 3 भइहाल्छ त्यस्तै अब डिस्क्रिट डाटामा डिस्क्रिट डाटामा मोड कसरी निकाल्ने x fx भइहाल्छ 5 10 2 0 14 अनि 12 अनि मोड निकाल्दाखेरि के गर्ने सबभन्दा पहिले फ्रिक्वेन्सी यसमा बढी कसको छ यसको फ्रिक्वेन्सी बढी कति छ 12 त मोड कति भइहाल्छ 14 अनि यो मोडको डिस्क्रिट भइसक्यो अब आउँछ कन्टिन्युअस डाटा अब मोड पढ्नको लागि कन्टिन्युअसमा मोड कसरी निकालिन्छ त्यसको लागि म अर्को भिडियो बनाउँछु र आजको लागि यति भयो अनि आज हामीले के पढ्यो मिन मेडियन मोड अनि त्यसपछि यो तीनटैको हामीले पढिहाल्यो अनि आज यो मोड पढ्यो इन्डिभिजुअलको अनि डिस्क्रिटको र कन्टिन्युअसको मेडियन कसरी निकालिन्छ मोड यो पछि अर्को भिडियोमा गर्छौं र हाम्रो यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने यो च्यानल सब्स्क्राइब गरिदिनु होला र आजको लागि यति भयो ल नमस्ते।